हेलो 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 गाइस सर आज हामी जान लासम क्या जान लासम सर दाली र त धेरै अन्धेर भए कारणले तर देखेछ नि त्यही पनि हामी 4:10 गा छ अच्छा केटाहरु हिँछन् तर हल्का अन्धेर कारणले हामी तिले त अरु पछाडी काका छन् सम मरिगे म जिदिसन त अब यहाँ आधा छ जाल भएपछि गर्छन् निकाल दे हेलो र हेलो गाइस अब हामी आदि आदि बाटो नै 1% 1% बाटो हिँडेको छौँ र मेरो साइडमा लेफ्टमा छ केसी साइडमा हाम्रो भेजा त्यसपछि कपी सिसी त्यसपछि हाम्रो अहिले अहिलेको होस्ट हुन्छ नि स्टार्टिङ गरिदिए मात्रै मैले र अगाडि अगाडि तिनी अलि अगाडि छन् तिनजना म त अलिक फुट उता गरेर देखिन्छु र केटाहरू धेरै अगाडि छन् ऊ त्यहाँ छन् र यो पहाड यिनी 1, 2, 3, 4 निकट एउटा पहाड काट्ने हो अरे अहिले हावाको कारणले गर्दा आइरहेको आवाज सो यही हो जिन्दगी हेलो गाइस वाट्स अप बिन अ लङ टाइम र आज देख्नुभएको छ हाम्रो सोलिडारिटी ट्रिप सुरु गरेको छौँ हामीले र पछाडि देख्दै हुनुहुन्छ साथी आज तपाईँको होस्ट कोले हो थाहा छ तपाईँलाई पछाडि देख्न सक्नुहुन्छ हाम्रो साथीहरू हामी साथीहरू सबैसँगै आज रमाइलो गर्दै धुँदै खाँदै बस्दै हिँड्दै जाँदै गर्नेछौँ र देख्नुभएको छ वरिपरि डाँडाहरू धेरै सिजनल छ र जस्तो कि मानिन्छ हाम्रो एसिया डिप भ्याली सेकेन्ड लार्जेस्ट डिप भ्याली हाम्रो दाङ्गो देख्न सक्नुहुन्छ साथीहरू हजुर आफ्नो इन्ट्रोडक्सन दिन मैले तपाईँहरूलाई आमन्त्रणा गर्छु हाम्रो रोज दाई हुनुहुन्छ सरोजीसी देख्न सक्नुहुन्छ कपिल हाम्रो पछाडि 1 वर्षपछि 2 वर्षपछि भेट भएको छ हाम्रो अभिषेक कहाँ छौ अभि कहाँ छौ अभि आऊ टोपी लगाएर हिँड्ने गरेको छ नि त देख्न सक्नुहुन्छ मैले अघि नै भने सेल्फ ब्लग भन्छु कि यहाँदेखि 56 किलोमिटर हामी हिँड्दै जानुपर्ने छ गाइस हामी अगाडिको पनि अपकमिङ भिडियोजहरूलाई देखाउँदै गर्नेछौँ र हामी साथमा धेरै साथीहरू पनि छ अहिले सबै गफमा मस्तै हुँदा हुनु कारणले हामीले भिडियोलाई स्थगित गर्न चाहन्छौँ र कन्टिन्यू पनि गर्छौँ हामीले धेरै छ छैन लामो हिलहरू लिएर र अब हाम्रो अलि खाने कार्यक्रम सुरु र एमएसले पहिलो प्रहार र दुइटा यहाँ चस्मा लगाएर गिरी यहाँ भेजा हो खाउनु भयो यति पेट अब हामी रोकिम धेर धो आछ गिरी केही भन्न चाहन्छु धेरै हिँड्यो सर्टकट भन्दा भन्दै म त लङ्कटबाट साथीहरूसँग गाइस यता हेरिदियो रेस्ट रेस्ट गरेको अवस्था र अब हाम्रो केटाहरू हिँडेको अवस्था र ठुलो डाँडो मेन मेन यो कटाइसी हामी निकै नै खतरा ठाउँमा पुग्छौँ पछाडि र म पनि हल्का हिँड्ने तयारी गर्छु हल्का र धेरै माथि आएछौँ हामी गीत बजिरहेको छ र केटाहरूले थाहा छन् राष्ट्रिय धौ भयो कस्तो यसो दुर्दाई लास्टै लास्ट धो भइसक्यो लास्टी धो भएको छ अब सिसी यता फर्केछ
सब छेकाएको छन् सिसी आदि गाङमा त पुरा जिजो दाइरहने नास्ता आइसकेको छ सो हाम्रो केटाहरूको साथमा सब स्टार्टिङ भर्तहरू फोटो खिच्दा छन् र फेरि एमएस हाम्रो एमएस र केटाहरूको धेरै भोक लागेर केटाहरूले अरू दुई चोटि थपाएका छन् हाम्रो कपिल दुर्दाइ सुरज भरत एमएससी र मलाई माया छ मैले अह भने शिशिर माया म मन पर्छ मलाई करले पनि खानु पर्यो मिठो अब हामी अब हामी जाला छौँ अरङ खोलाको बाटो राम्रो केटाहरू दौडाएको छ अब हामी हरम खोला पुग्ने प्रक्रियामा छौँ धेरै छैन लगभग लेकन टाइम मासँग पुग्छ हाम्रो ग्याङहरू पछि के हो पछि बहिनी लामो ग्याङ रहेछ डनमाइन त्यसलाई तिमीले इग्नोर हान्थ्यो अब हाम्रो दुईवटा ग्याङहरू पछाडि फोटो खिच्छ अनि एउटा हाम्रो अभिषेक सब्सक्राइब द च्यानल अनि हाम्रो प्याक्सल भयो कि अनि अर्को सुरज गिरी भयो कि हाम्रो अर्को भेजा पछाडि आइरहनु ठिकै छ सबै चलिरहेको छ अब हामी कन्टिन्यू अपडेट दिइरहन्छौँ अहिलेको लागि अब यति नै हामी गइरहन्छौँ अब चलिरहन्छ हाम्रो यात्रा केही भिडियोहरू अब मौसम राम्रो छ फोटो खिच्ने भएन अलिकति घाम प्र्याक्टिस बढी भइदियो अब थोपडामा देखाएर भएन पछाडिको ब्याकग्राउन्ड देख्नु पऱ्यो थोपडा त हामी घरै बसेर देख्नु सक्छौँ तर ब्याकग्राउन्डको धेरै प्रब्लम हुन्छ हाम्रो ठिकै छ अब अरमकोला पुगेछ पर्खिनु फेरि तपाईँसँगलाई जय नेपाल यो सल्लाहको बाटोमा हामी हिँड्छौँ धेरै लगिन छ यो रद्दी बाटो चार बजी उठ्यो चार बजी उठेर लगिदिन्छ सबै तन्नासन्न लगिदिन्छ आउँछ त लग्नुलाई र अब धेरै त्यो तलको ओह्रालो कटाएर आइरहेछौँ र हाम्रो पछि मेरो पछाडि ब्याङ्क दाई त्यस पछाडि रात दाई पुरा बाटैभरि आफ्नो मुत्र र चिकन भन्दैन यहाँ बहुत फोर्छ यिनीहरू त्यही भएर अलि अगाडि गएर जब हामी कहीँ गएर बस्छौँ रोड सोड खान्छौँ त्यहीँ गएर भिडियो गर्छौँ टपिक अब हामी सम्माजन घरमा एकछिन विश्रामको हाम्रो मदन गाईको घर र अब हामी आधी बाटो आइसकेको छौँ र केटाहरूले पहिलो स्टार्टिङमा शरदहरूले फोटो खिचेका छन् र यताको स्टार्टिङमा
सिसिरोले फोटो खिचेर म फेरि बसेको छु र म फेरि पछि आउने बेला फोटो खिच्नु पर्ला. यहाँको सिन देख्नु सक्नुहुन्छ तपाईँले. यसको भुला गर्नु चाहिँ मलाई लास्टै धौबा छ. धौबा एकछिन हामी मदनको घर बस्यौँ. मदन मम्मीले हामीलाई पानी खान दिनुभयो. हामीले त्यहाँ फोटो सोटो खिच्यौँ. आन्टीसँग फोटो खिच्यौँ भने भन्नुभयो आन्टीले. त्यही भएर अब त्यहाँदेखि हामी नहुँदैन भएको थियौँ. तर सबै देशीहरू इन्डियनहरूले पुरै नुहाछन् त्यहाँ लुगा सुगा धुवाछन् होइन. त्यो लास्टै अर्कै फोहोर हो जस्तो लाग्यो. त्यही भएर अहिले म एउटा यो घरमा बसेको छु. सो गाइस हामी आइसकेका छौँ. हाम्रो आधी बाटोमा आइसकेका छौँ. हामी देख्न सक्नुहुन्छ अरौँखोलाको जुन हामी झोलुङ्गे पुलमा छौँ र अगाडि मेरो जुन हरामी साथीहरू छ तिनीहरू हल्लाइरहेका छन् र हामी साथमा हुनुहुन्छ भेजा. देख्न सक्नुहुन्छ अरौँखोलाको जुन यो देख्नुहुन्छ मेरो यतातिर देख्नु सक्नुहुन्छ. यो चाहिँ दाङ पऱ्यो. यो चाहिँ यतातिर मेरो जुन पछाडितिर छ यतातिर पिठान पऱ्यो. उतातिर रोल्पा देख्न सक्नुहुन्छ तपाईँले. उतातिर तिनवटा जिल्ला जुन छ यो खोलाले छुट्याएको छ र हामी मेरो साथीहरूसँग पनि जाँदैछौँ. आऊ भेजा. देख्ने हुनुहुन्छ घाम बढी भएको छ तर के गर्ने जाने परेको छ. हाम्रो साथीहरू सबै रेस्ट गरिरहेको छन् र एमएस भित्र के छ हामी के भन्न चाहनुहुन्छ हाम्रो साथीहरूलाई के भन्ने नि. हाम्रो साथीहरू सबै रेस्ट गरेर खाना कसेका छन्. खाने प्रक्रिया चलिरहेको छ. रोटी पुरी ल साथीहरू के भन्न चाहनुहुन्छ हाम्रो फ्यामिलीलाई फ्यामिलीहरूलाई गरौँला. अभिले के भन्न चाहनुहुन्छ के भन्न चाहन्छ देख्न सक्नुहुन्छ. यो यति राम्रो ब्युटीलाई पनि हेर्न सक्नुहुन्छ. र गाइस देख्न सक्नुहुन्छ हामी जुन पहाड काटेर हामी ऊ त्यो हो यही हो जुम गरेको त्यहाँदेखि तल हुँदै सबै खोलै खोलामा टाइम हामी देख्न सक्छौँ. पारी सबै गाउँबाट हुँदै यताको डाँडा यो बिचको जुन बिचको डाँडो देखिरहनु भएको छ त्यो डाँडाबाट हामी आएको हौँ. देख्न सक्नुहुन्छ राम्रो नेचर ब्युटीलाई. अरङ्गोलाको त्यहाँको फुलको साइडमा छौँ. यहाँ सबै अब अलिकति थकित अवस्थामा भएर यहाँ खानपिनको तयारी पनि छौँ र हामी चाहिँ ऊ त्यो पारी त्यो डाँडा मतलब कि धेरै टाढा हो. पुरी खाएपछि हुन्छ तिम्रो यो बुढी. अब हामी हिँड्न लाछौँ. नास्ता खाएर अब लगातार हिँड्ने कुरो भयो. सो गाइस हाम्रो स्टार्ट वकिङ स्टार्ट गरौँ. यो हो स्कुल हो यो प्युठान हो नि. प्युठानको स्कुल हो यो सानसानो स्कुल जुनमा बच्चाहरू पढिरहेको छ. यही हो हामी अब महान उकालोको त्यही र अब हामी माथि आइसकेपछि धेरै घाम भएर यो पसिनेर राख्छ. कपिलले कमेन्ट गर्दैन र एकदम धाउनु जस्तो पनि आउने प्लान छ. नाइ छ यत्रै नाइ छिमा जिन्दगी बेलपुरी भयो. अर्को पना थियो कपाल र अब केटा देख्न सक्छ. हामी भर्खर धेरै थाकेर बिचको भिडियो ब्लग गर्न सकेनौँ र सुमा धेरै थाकेर सुतेर भिको पोजा छन् हुन् गेस्ट गर्न तपाईँले कमेन्ट गर्नु लाएको हुन् तिनी सुतेको र साइडमा एमएस र किरण र फेरि र हाम्रो फेरि हाम्रो दुर्दाय र हामी सबै पिडामा सम्झ देख्छौँ. यहाँ धेरै नयाँ ठाउँमा आइसकेको छौँ र यहाँ सबैले हिँडेर हामीलाई आरामले चारवटा चाउचाउ पकाउनु दिन लाग्छ हाम्रो घन्टीलाई र यो दोकानमा चाहिँ हामी अघि निकाले सुमनले यो हाम्रो महान ड्रिङ्क रेडी स्टार खाएको छन् र दुर्दायले नेपालमा यो खाएको छन्. सो हामी खाइसकेपछि लास्ट दुबारा तेरो मैले सोचेको छ. नास्ता
हेर्नुहोस् एमएस खुट्टा र उता हाम्रो गिरी र गिरी थाकाइदिन्छन् 20 मिनट अब 20 मिनट छ अरे धेरै नै धो भएर हामी यहाँ पल्दिउँ लास्ट अब ऊ अलिकति छिस्केर र धेरै खुसी छु म अब सायद 10-15 मिनट होला त्यही भएर दुर्दा यहाँ सुधा दुर्दा हो सँगै हाम्रो दुःख हेरेर पनि एक्लै गर्नु यहाँ गाइस देख्न सक्नुहुन्छ हामी पुगिसकेका छौँ तलतिर अब बजारमा छौँ मन्दिर पुग्न त अझै माथि टाइम छ देखिरहनु भएको होला बजार एरियामा हामी प्रवेश गरिसकेका छौँ हाम्रो चिप फ्रेसरको दारी लगभग पुगिसक्यो 98% पुरा भइसकेको छ गाइस देख्न सक्नुहुन्छ हामी अब नजिक पुगेका छौँ यहाँको स्कुल देख्न सक्नुहुन्छ यस्तो रेयर ठाउँमा पनि स्कुल हुनु धेरै ठुलो कुरो जो जो रुखले छेकेको छ र एकछिन अगाडि जाँदै म तपाईँलाई देखाउँछु देख्न सक्नुहुन्छ कति राम्रो ब्युटी छ पारि बाटो देख्न सक्नुहुन्छ पारि हिमाल देखिनु पर्ने तर बादलले चाहिँ छिकिरहेको छ र देख्न सक्नुहुन्छ गाइस हामी चढ्ने ऊ त्यो भर्याङमा माथि जो यो ग्यापमा देखिरहनु भएको छ माथि हेर्न सक्नुहुन्छ यहाँ पहिला पोहोरसाल आउँदा हामी लास्ट इयर आउँदाखेरि यहाँ गोठ थिएन यहाँ नयाँ गोठ पनि गराएको रहेछ धेरै डेभलपमेन्टहरू एक्टिभिटिजहरू देख्न पाउँदैछौँ हामीले स्कुल भएको छ धेरै धेरै प्रगति भएको छ आइज देख्न सक्नुहुन्छ हामी अब हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ र कति मजाको हावा पनि चलिरहेको छ चिसो हावा चलेको छ फिल गर्न चाहिँ धेरै मजा आएको छ गेटतिर पुग्दैछौँ हामी गेट देख्न सक्नुहुन्छ गेट देख्न सक्नुहुन्छ हामी आइसकेका छौँ हामी भिडियो गर्दै हाम्रो डेस्टिनेसनमा माथि गेट देख्न सक्नुहुन्छ मैले खानु गाइस देख्न सक्नुहुन्छ हामी आइसकेका छौँ र अझै माथि पुग्नु छ मेन मन्दिर हो यता हाम्रो गेटको स्टार्टिङमा छौँ साथीहरूले काफल किन्दैछन् अबे कस्तो फिल भइरहेको छ यहाँसम्म दुर्जाई कस्तो लागेको छ दुःख लाग्यो तर एकदम मन खुसी छ यार सुमन के भन्न चाहन्छ जति दुःख दर्द थियो सब भरियो थ्याङ्क्स दाई के भन्न सक्नुहुन्छ कस्तो लागिरहेको छ अहिले झाडो पनि भएको छ यहाँको चिनो सुनिदारको चिनो देख्न सक्नुहुन्छ हजुरले काफल कति कतिको हालत जुन यसको दसकै अब माथि माथि यत्रो त्यो ठुलै नै ठुलो भर्याङ चढ्ला छौँ त्यही भएर मेरोसँग मसँग किताब छन् मेरो भरत किरण कुन भेजा शिशिर र भरत र किताबलाई अगाडि बसेर खाइरहेछन् हामी किताब जान्छौँ र अब त्यहाँ गएर हामी एक वर्षपछि फेरि आयौँ एक वर्ष दुई महिनापछि एक महिनापछि फेरि आयौँ क्यो र फेरि हामीसँग यही जुट्दा आए हामी यहाँको बेस्ट चिज खाना छौँ काफल त्यो खाने हो देखाउ केटा तिमी पनि खाना चाहिँ कस्तो हुन्छ चाखौँ किन अर्क्यो भन्दा मेरो स्वादिष्ट उत्तम लास्ट टाइम कोहीले यो भिडियो राखुसँग पाइन्छ भने दिउँ न यार गाइस देख्न सक्नुहुन्छ हामी आइपुगेका छौँ माथि गेट देखिरहनु भएको छ
तपाईँले पुलिस चौकी देख्न सक्नुहुन्छ। चारैतिर भर्याङ गन्दै गन्दै कति बेला आउला आउला भन्ने भएको थियो उहाँबाट हिँड्ने बेला, र हामी आइपुगेका छौँ। देख्दै हुनुहुन्छ हाम्रो साथीहरू अगाडि अगाडि छन्, म सबैभन्दा लास्टमा छु भ्लग गराउने भनेर। देख्न सक्नुहुन्छ चिसो हावा पनि बोकिरहेको छ। हेर्नुहोस् मान्छेहरू तीर्थ गर्न धेरै टाढा टाढाबाट आउने गर्छन्। यहाँ धेरै प्राकृतिक मन्दिर पनि हो यो एउटा। फाइनल्ली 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 हामी आइपुगेका छौँ। भित्र प्रवेश गरेको छौँ, देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो साथीहरू टोकन लिन गएको छन् बिल काट्न। हामीहरू जाँदैछौँ। ओ फालो राधा, कस्तो लागिरहेको छ? रिलिफ रिलिफ नाम सुन्दैको त्यो आनन्द आउँछ। रिलिफ पानी खाने ठाउँ दिनु सक्नुहुन्छ। हात दिने इन्ट्रोडक्सन दिएको छ यहाँ पनि। स्वर्गदारी आश्रम यात्रु भोजनालय भोजन आउने ठाउँ पारि दिनु सक्नुहुन्छ। मान्छेहरू बस्ने ठाउँहरू गाइस, हामी पुगिसकेको छौँ यहाँ स्वर्गदारी। मेरो साथमा ब्याङ्क चाहिँ काफल खाँदै र साइडमा राधा एमएस कोले खतरनाक चिज छोड्यो यहाँ। यहाँ हामी लफडा पऱ्यौँ र अब एकछिनपछि हामी क्रिकेट खेल्न लाग्छौँ र यहाँको सबै भ्लग यताउता सब म भोलि रिकर्ड गर्छु किनभने आज लास्ट धो भएको छ। यहाँ देख्नुहुन्छ मेरो दुर्दाईले खाना खान लाग्छौँ र अब हाम्रो ठाउँमा भेटेर भर्न देखाउँ ए दाई। राती दौरो फाँछन् र सुमन हाम्रो सुमन काका रातो देखेको छ र हाम्रो ब्याङ्क चाहिँ एकछिन स्माइल दिनुपर्छ ब्याङ्क चाहिँ देख्न सक्छ निकै नै खतरा स्माइलको साथमा र हेर्नु सक्छ धेरै निकै भिड छ यहाँ हाम्रो गिरी र धेरै भिडको साथमा तपाईँ देख्न सक्छ धेरै भिड छ र सब दिदी सब यहाँ दान गर्दै हुनुहुन्छ। हाम्रा छुटिया साथीहरू बिचरा अघि नै हामीले खाएको पनि हेर्दै हेर्दै थुक निल्दै बसे अघि उनको पाल आइसक्यो। हाम्रो यो यतापट्टि हाम्रो हाम्रो भरतजीले खान लागेको एक घन्टा भइसक्यो सिधै रोयल पास निस्किनु भएको र अब हामीले खान लाग्छ। र गाइस अब हामी सुत्ने बेला भएको छ र सुमन धेरै बिरामी भएको छन् पीडामा छन् र दुर्दाई सुमन सम्केर यहाँ ब्याङ्क चाहिँ आफ्नो काम गरिरहेछ नि भुत्ला फाइदा छन् र फेरि यहाँ राधाई भर्खर लुके कपिल भेजा भन्दै सुतिरहेको छन् त्यहाँ राधाई अब सुरज भइरहेको छ म सुत्छु अब म देख्छु